नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम मिशन न्यूजमा। म मधुकर लुइटेल। विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो पहरेदारी जारी नै छ। दर्शकवृन्द, नेपाली समाजमा जसले जे गरे पनि हुन्छ, जसले जे भने पनि हुन्छ भन्ने विकृति फैलिरहेको छ। केही दिन अघि तपाईँको मोबाइलमा एउटा एसएमएसले आतंक नै मचायो होला। जुन एसएमएसले काठमाडौँमा व्यावसायिक रूपमा यौन व्यवसायको निम्ति किशोरीहरूको उपलब्ध रहेको जानकारी दिन्थ्यो। एसएमएस हेर्नेहरू झस्कनु स्वाभाविक हो, किनकि नेपाल यस्तो भूमि हो जहाँ खुल्लमखुल्ला नारीको चरित्र हत्या गर्ने आँट जो कसैले गर्दैन। नारीलाई सम्मानका साथ हेरिन्छ र पुजिन्छ पनि, तर एउटा गैर सरकारी संस्थाले सिङ्गो समाजको हुर्मत लिएको छ। हो, उक्त एसएमएस उच्च ओहदाका व्यक्तिको मोबाइलदेखि बालबालिकाले बोक्ने मोबाइलमा समेत गएको थियो। सबैमा एक किसिमको उत्सुकता थियो, किन र कसरी आयो यो एसएमएस भनेर। सम्पर्क गर्ने नम्बर दिएको थियो, तर उक्त नम्बरमा फोन सम्पर्क हुँदैन थियो। त्यसको भोलिपल्ट मात्र समाचार आयो, बालबालिकामा हुने यौन दुर्व्यवहार रोक्नको निम्ति उक्त सन्देश पठाएको रे। कस्तो हास्यास्पद कुरा, जुन एसएमएसले समाजमा अर्को विकृति फैलाउन प्रोत्साहन गरिरहेको छ। त्यसले बालबालिकामा हुने यौन दुर्व्यवहार रोक्छ रे। बाँकी प्रसंग यो रिपोर्टमा। अघि तपाईँको मोबाइलमा सायद एउटा एसएमएस आयो होला। त्यो एसएमएस हेर्दै गर्दा तपाईँ अलिकति पक्कै झस्कनु पनि भयो होला। र काठमाडौँमा यौन व्यवसाय मौलाइरहेको खबर एकाएक सार्वजनिक भइरहेको अवस्थामा त्यो म्यासेज तपाईँको मोबाइलमा आउनासाथ अब राजधानीमा नेटवर्किङ यौन व्यवसाय मौलाएको भान पक्कै भयो। तर यो कुनै यौन व्यवसाय सञ्चालन र प्रवर्धनको निम्ति आएको एसएमएस नभएर टेरी दे होम फाउन्डेसन लोनाल टिडिएच नाम गरेको संस्थाले खुल्ले आम यौन व्यवसाय सम्बन्धी एसएमएस पठाएर तपाईँ हामी सबैलाई भ्रमित र त्रास फैलाउने काम गरेको हो। विभिन्न विदेशी नम्बरहरू 4470343710 4474003455 आएको उक्त एसएमएसले गत शुक्रबार एक किसिमको सन्त्रास नै छाएको थियो। एसएमएसको बेहोरा यस्तो थियो, काठमाडौँ उपत्यकाभित्र किशोर किशोरीहरू व्यावसायिक यौन सम्पर्कका लागि उपलब्ध छन्। थप जानकारीका लागि 9808799219808079711 फोन गर्नुहोला। यी दिइएका नम्बरहरूमा सम्पर्क गरी बुझ्न खोज्दा फोनै लाग्दैन थियो। यो त भयो दुष्प्रचारको प्रसङ्ग। यसभन्दा पनि ज्यादा यहाँ त यो दुष्प्रचार गर्नेहरूको सङ्गठित समूहले फेरि आफ्नो दुष्कर्मबारे सगौरव घोषणा गर्यो कि उसले जे गर्यो ठिक पो गर्यो रे। शनिबार टेरी दे होमले पत्रकार सम्मेलन नै गर्यो आफ्नो दुष्प्रचारको बचाउ गर्न। यसका सञ्चालकले गौरवका साथ भनिरहेका थिए, हामी हाम्रो उद्देश्यमा पुग्न सफल भयौँ रे। अहिलेको युगमा नयाँ टेक्नोलोजी, नयाँ प्रविधिहरूलाई नै प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने विश्वासको साथमा हामीले यो मेसेजलाई रिले गरेका हौँ। र यसको एउटा उद्देश्य यति मात्रै हो कि हामीले यो क्षेत्रमा जहाँ बालबालिकाको यौन शोषण भइरहेको छ, यस्तो अवस्थामा, यस्तो गम्भीर विषयमा हामी चुप लागेर बस्नु हुँदैन, हामी केही बोल्नुपर्छ, केही कुरा हामीले अभिव्यक्त गर्नुपर्छ भन्ने उद्देश्यको साथ गरेको। र एकदमै हामी उत्साहित भएका छौँ, खुसी भएका छौँ। धेरै चासोहरू आए, धेरै फोनहरू, धेरै जिज्ञासाहरू आए, सल्लाहहरू आए, सुझावहरू आए। त्यसै अनुसार हामी
अगाडि बढिरहेका छौँ। हामी अहिले यो एसएमएसबाट एकदमै उत्साहित भएका छौँ र जहाँ बालबालिकाहरू यौन शोषणमा एकदमै पीडित भएका छन् उहाँहरूको लागि, हाम्रो लागि होइन, उहाँहरूको लागि केही गरौँ, अब बोल्ने बेला आइसक्यो भनेर हामीले आह्वान गर्न खोजेको हो। यो संस्थाले यौन शोषणमा परेका बालबालिकालाई संरक्षण गर्ने उद्देश्यले एनसेल र नेपाल टेलिकमका 3,00,000 सेवाग्राहीलाई त्यस्तो एसएमएस पठाएको रहेछ। तर उसले पठाएको एसएमएसले नागरिकमा एक किसिमको सन्त्रास त छाएको छँदैछ। महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने सरकारी निकायका अधिकारीको पनि सातो लिएको छ र यस क्षेत्रमा क्रियाशील अगुवाहरूले खुलेरै यसको विरोध गरेका छन्। विरोध नगरून् पनि किन? किशोर किशोरीको सम्मानमा आजपुगेको छ, नेपालका सबैजना चाहिँ बालबालिकाको सम्मानमा आजपुगेको छ। सेक्सुअल एभ्युज गर्न चाहिँ नि काठमाडौँमा किशोर किशोरी तयार छन् र यो नम्बरमा सम्पर्क गर्नु भनेर जुन किसिमको एउटा म्यासेज गरिएको छ, वेश्यावृत्तिको कार्यालय खोलेको जानकारी पाए जस्तो गरेर जुन खालको किशोर किशोरीको सम्मानमा नेपालका बालबालिकाको सम्मानमा जुन आचरणले काम गरेको छ, यसलाई चाहिँ तत्कालै चाहिँ कानुनको दायरामा ल्याएर छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्ने र आवश्यकता पऱ्यो भने उनको सबै कार्यक्रमहरू, देशभरिका कार्यक्रमहरू बन्द गरेर यो संस्थालाई चाहिँ देशबाट चाहिँ अरू देशमा काम गर्न जानेर आफ्नो हेडक्वार्टरतिर फर्किनको लागिसम्म गर्ने काममा केन्द्रीय बाल कमिसन पछि पर्नेवाला छैन र यो जुन काम भएको छ र म तपाईँ टेलिभिजन मार्फत सबै युवा युवतीलाई यस्तो कार्यक्रमको चाहिँ जुन यो म्यासेज छ यसका प्रति चाहिँ सचेत रहन र तपाईँहरूको चाहिँ गम्भीर जुन एउटा भएको छ यसका प्रति गम्भीर रहन म आभार पनि गर्न चाहन्छु। संस्थाको उद्देश्य बताउने, महिला र बालबालिकाको हित गर्ने तर यही क्षेत्रमा काम गर्ने, त्यही उद्देश्यलाई पूर्णता दिन हो त यो संस्थाले यस्तो भ्रामक हरकत अपनायो? यदि यो संस्थाको पवित्र उद्देश्य थियो भने त किन यस्तो एसएमएस पठाउँथ्यो र आज महिला र बालबालिकाको स्वाभिमानमा नै एसएमएसले चोट पुर्याएको ठहर छ? हाम्रो होइन, बाल अधिकारका क्षेत्रमा कार्यरत अगुवाहरूको आरोप। धेरै म महिलावादी संस्थाहरू, मन्त्रालय, समाज कल्याण परिषद, सिङ्गो मानवाधिकार संस्था लगायत सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि यस्ता खालका सरकारभन्दा माथि सरकारको निकायसँग नगरिकन सूचना सम्प्रेषण गर्ने नाममा जुन खालको चाहिँ गलत काम भएको छ यो कामकालप्रति सबै महिलावादी सङ्घ संस्थाहरू, महिला सङ्घहरू, राजनीतिक दलहरू सबै सचेत हुनुपर्छ, मानवाधिकार आयोग सचेत हुनुपर्छ, मन्त्रालय सचेत हुनुपर्छ। यो ढङ्गले छाडा प्रवृत्तिबाट नेपालमा सहयोग गर्छु भन्ने नामबाट जथाभावि गर्छन् भने सरकार यसमा गम्भीर भएर यस्ता सहयोग नेपाल सरकारलाई चाहिँदैन भनेर भन्न सक्नुपर्ने अवस्था हुन्छ। ढिलै भए पनि यसमा नियामक निकायको ध्यान खिचिएको छ। अहिले समाजमा विकृति फैलाउन प्रोत्साहन गर्ने किसिमको एसएमएस पठाउने संस्थाका सञ्चालकलाई कारवाही गर्ने घोषणा आइसकेको छ काठमाडौँका प्रमुख जिल्ला अधिकारीमा। त्यसको सञ्चालकलाई चाहिँ हामीले त्यहाँ बोलाएको छौँ अनुमान ढोकामा। अब पुलिसले चाहिँ अब बयान गराउने लगायतका अब कामहरू हुन्छ। यदि त्यस्तो गरेको छ भनेदेखि संस्थामाथि कारवाही हुन्छ। प्रमुख जिल्ला अधिकारीले भने जस्तो कारवाही होला या नहोला त्यो आउँदा दिनहरूले देखाउनेछन्। तर यसरी महिला बालबालिकाको मन मस्तिष्कमा नै असर पुग्ने गरी जुन सन्देश सम्प्रेषण भएको छ त्यो ज्यादै निन्दनीय छ। र अब प्रमुख जिल्ला अधिकारी ज्यूको कारवाहीको घोषणा उधारो घोषणामा मात्र सीमित हुनु हुँदैन, ठोस कारवाही नै हुनुपर्छ। नत्र यहाँ बदमासी गर्नेहरूलाई सधैँ छुट मिलिरहनेछ। यसतर्फ सम्बन्ध सबैको ध्यान जानुपर्छ। भोलि होइन, आज पनि होइन, अहिलै सबैको ध्यान जानु जरुरी छ। दर्शकवृन्द, पत्रकार सम्मेलन नै गरेर आफ्नो कामको बचाउ गर्दैछन् यी गैर सरकारी संस्थाका डलरको कलरसँग रमाउनेहरू। वैदेशिक सहयोगको दुरुपयोगको एउटा नमुना मात्र हो यो। समाज सेवाको खोल ओढेर डलर पचाउनेहरूको कुकर्मले सामाजिक सद्भाव नै खलबलिने डर भएको छ। यहाँ सरकारी निकायलाई समेत विवादको घेरामा तानिरहेका छन् यी र यस्ता संस्थाहरूले। सरकारी निकाय भनिरहेको छ यस्तो सन्देश प्रवाह गर्न कुनै स्वीकृति दिएको छैन भनेर।
तर तेरी दे होम विभिन्न अखबार में विज्ञप्ति निकाल्दै सरकारी स्वीकृति में नै काम भएको हवाला दिइरहेको छ। यस्ता कुकर्म गर्ने महानुभावहरूलाई लाज लाग्नु पर्ने हो, तर के को लाज जसको आफैसँग इज्जत छैन। यिनै प्रसंगका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ दर्शकवृन्द। तेरी दे होम जुन संस्था आफूलाई महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने हवाला दिन्छ, उसको पछिल्लो गतिविधिले सामाजिक उद्देश्य भन्दा पनि केवल डलर पचाउने मेलो मात्र देखिन्छ। उसले म चाहेको म्यासेज आतंक पनि त्यही रकम पचाउने मेलो नै हो भन्दा अतियुक्ति नहोला। नियामक निकायका अधिकारीहरू संस्थाको गतिविधि बारे अनभिज्ञता जाहेर गरिरहेका छन्, तर संस्था भने आफ्नो छविलाई जोगाउने प्रयास स्वरूप सरकारी अधिकारीलाई नै विवादास्पदमा ल्याइरहेको छ। यता दूरसञ्चार सेवा प्रदायक कम्पनी प्रति पनि एसएसएमएस आतंकले प्रश्न चिन्ह खडा गराएको छ। के पैसा पाउने बित्तिकै राज्यको जिम्मेवार निकायले समाजको हुर्मत लिने विषयवस्तु सहजै सम्प्रेषण गर्न मिल्छ? हाम्रो प्रश्न दूरसञ्चारका हाकिम साहबहरूलाई पनि। माकी प्रसंग अबको यो रिपोर्टमा। वैदेशिक सहयोगको आडमा केही राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सामाजिक सद्भाव नै खलबलिने किसिमका गतिविधि गरेको बेला बेलामा चर्चा हुने गरेको छ। पछिल्ला दिनहरूमा तेरी दे होमले जुन किसिमको हरकतका साथ यौनलाई प्रोत्साहन गर्ने किसिमको एसएमएस मोबाइलमा पठायो, त्यसले नागरिकमा एक किसिमको सन्त्रास सिर्जना गर्यो नै। महिला र बालबालिकाको हकितमा काम गर्छु भन्नेले नै उनीहरूको स्वाभिमानमा आँख पुग्ने किसिमका गतिविधि सञ्चालन गर्छ भने उसको उद्देश्यमा प्रश्न चिन्ह खडा हुनु स्वाभाविक हो। तेरी दे होमले यौनलाई प्रोत्साहन गर्ने किसिमका एसएमएस जिल्ला प्रशासन कार्यालयको स्वीकृतिमा भएको दावी गर्दै उसले आफ्नो गल्तीको ढाकछोप गर्न प्रायजसो दैनिक अखबारमा विज्ञप्ति प्रकाशन गरी सर्वसाधारणलाई भ्रममा नपर्न भनेको थियो। पहिले जानी बुझिकन बदमाशी गर्ने अनि कारवाहीको डर त्रासले आफै साधु पल्टन खोज्ने निकै चलाखी देखिन्छ यसका भ्रामक एसएमएस काण्डको सञ्चालकहरूको। पहिले जानी जानी गल्ती गर्ने अनि आफै निर्दोष हुन खोज्ने कायदा पनि गजबको छ। हेर्नुहोस् त, तर ढाँटीका कुरा काटे मिल्दैन भन्ने झैँ भयो तेरी दे होम्सको हकमा। आफै पानी माथिको ओभानो हुन खोज्दा खोज्दै यसको धोती आफै खुस्किएको छ। खासमा यस प्रकारको भ्रामक खेती गर्ने स्वीकृति कसले पो दिन्थे र? स्वीकृति दिने निकाय भनिएको प्रहरी परिसर र जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट कुनै स्वीकृति बिगर्नै यस्तो हरकत भएको अब सबैका सामु छर्लङ्ग भइसकेको छ। नागरिक आक्रोशबाट बस्न केवल उसको बहानाबाजी मात्र रहेछ यो विज्ञप्तिको खेती पनि। महँगो शुल्क विज्ञापनको रूपमा तिरेर आफ्नो काला कर्तुत लुकाउन सिपालु यस संस्थाको असली अनुहार त उसकै विज्ञप्तिबाट थप उदाङ्गो भएको छ। नपत्याए सुन्नुहोस् काठमाडौँ प्रहरी प्रमुखदेखि प्रमुख जिल्ला अधिकारी जीवका कुरा। स्वीकृति दिने मान्छे मै हुँ। अब तपाईँको स्वीकृति मेरो डकुमेन्टहरू हेर्नुहोस्, कुनै प्रकारको स्वीकृति ल्याएको छैन। एउटा चाहिँ समाजमा चाहिँ सनसनी फैलाउने एउटा सामाजिक विकृति चाहिँ सिर्जना गर्ने खालको जुन मेसेज आयो, त्यो मेसेजमा चाहिँ जिल्ला प्रशासन कार्यालय नेपाल प्रहरीको बाट चाहिँ कुनै प्रकारको स्वीकृति ल्याएको छैन। गरिएको एसएमएस होइन, यो सेवा प्रदायकहरू चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएको कुरा हो। कुन कुन सेवा प्रदायकले गर्यो, उनीहरूले कसको स्वीकृति लिए, यो सब कुरो टेक्निकल्ली छानबिन गर्नुपर्ने भएको हुनाले हामी
टेक्निकली छानबिन गर्छौ। कानूनले निषेधित गरिएको कार्यलाई अभिप्रेरित गर्ने अर्थ लाग्ने किसिमका मेसेज आफैमा लाजमर्दो छ। के यस्तो एसएमएसले नागरिकमा जनचेतना अभिवृद्धि गर्ला त? अहँ, पक्कै पनि गर्दैन नै। त्यसैले त सबै क्षेत्रका दिग्गज हस्तीहरू नै यस्तो हरकतको जोरदार विरोध गर्छन्। यसरी अनेकन मेथडहरू हुन्छन्, त्यसैलाई करेक्सन गरेर अर्को ढङ्गबाट पनि गर्न सकिन्छ। र तपाईँको चाहिँ फिल्डमा पुगेर स्टडी भने तपाईँ के एकदम सजिलो ढङ्गले स्टडी गर्ने, तपाईँले चाहिँ यो व्यवसाय गर्नुहोस् त्यहाँ यो फोनमा सम्पर्क गर्नुहोस् भनेर त्यस्तो पनि स्टडी हुन्छ। त्यो गर्ने त्यो तपाईँको चाहिँ उस संस्थाको उद्देश्य बमोजिम छ कि छैन त्यो पनि हामीले एनालाइसिस गर्छ। एकदमै चाहिँ नेपाली जनतालाई नेपालका बालबालिकालाई सहयोग गर्छु भनेर जुन आएका आइएनजीओहरू छन् ती आइएनजीओमध्ये केही आइएनजीओहरू नेपाल सरकारभन्दा माथि नेपाल सरकारलाई नै चाहिँ निर्देशन दिने खालका र चाहिँ नेपाल सरकारको नीति र नियमभन्दा विपरीत जुन जाने कामहरू भइरहेको छ त्यसलाई चाहिँ नै कडाभन्दा कडा कारवाही हुनुपर्छ, त्यसलाई कन्ट्रोल हुनुपर्छ र त्यो चाहिँ नै चाहिँ सरकारको दायरामा आउनुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। र जुन अहिले जुन तपाईँले भन्नुभएको छ जुन म्यासेज जुन आएको छ नेपाल सरकारको कुनै पनि निकायसँग कुनै पनि उहाँले एप्रुभ लिनुभएको छैन र नेपालमा त्यसरी जनताका बिचमा नेपालको मोबाइलबाट इलेक्ट्रोनिक ढङ्गबाट त्यो खालको प्रकृतिको चाहिँ सूचना गर्ने अधिकारहरूलाई छँदा पनि छैन र त्यसले धेरै ठुलो चाहिँ मुलुकको चाहिँ बालबालिकाको प्रति देशको छविमा आँच पुगेको छ, बालबालिकाका प्रति र चाहिँ सबलाई चाहिँ यसले चाहिँ ठुलो चाहिँ अन्याय गरेको छ। र त्यो जुन संस्था जुन टिडिएस होम भन्ने संस्था हो र यसको विगतमा पनि यसका चाहिँ गतिविधिहरू चाहिँ विभिन्न किसिमका चाहिँ गलत ढङ्गको आएको भन्ने कुरो महसुस हामीले गरेका छौँ र यसलाई हामीले पनि एक खालको छानबिनको दायरामा ल्याएका थियौँ। तर आज उसको आफ्नो नाङ्गो रूप चाहिँ प्रदर्शन भइसकेको छ र उसले नेपालका बालबालिकालाई सहयोग गर्ने नाममा जुन ढङ्गको गतिविधि अगाडि बढाएको छ त्यसका र जुन यो भएको छ यसका प्रति केन्द्रीय बाल कल्याण समिति खेद व्यक्त गर्न चाहन्छ। यसरी बालबालिकाप्रति अलिकति पनि संवेदनशील नदेखाई एकहोरो मोबाइलमा यस्तो म्यासेज आउनु आफैमा गलत छँदैछ। अझ सेवा प्रदायक टेलिफोन कम्पनीले पनि यस्ता सन्देशको भाषा हेरेर मात्र अनुमति दिनुपर्ने आवाज उठेको छ। जस अनुरूप जिल्ला प्रशासन कार्यालय काठमाडौँले दूरसञ्चार सेवा प्रदायकसँग स्पष्टीकरण लिने तयारी गरेको छ। मैले भनौँ न यसमा चाहिँ अब दूरसञ्चार संस्थानसँग पनि भनौँ टेलिकमसँग पनि मैले कुरा गर्नेवाला छु। यस्ता संस्थाहरूले पनि यस्तो खालको म्यासेजलाई चाहिँ चेक गर्ने सिस्टम डेभलप गर्नुपर्ने हो कि यो एउटा त यो त चाहिँ महिला हिंसासँग रिलेटेड म्यासेज भयो यो होइन। यसका अलावा अरू म्यासेजहरू पनि तपाईँको चाहिँ भनौँ न विभिन्न रिले हुने र समाजमा चाहिँ एउटा आतङ्क सिर्जना गर्ने कुरा चाहिँ त्यसमा चाहिँ दूरसञ्चार प्राधिकरण र दूरसञ्चार संस्थान र अरू तपाईँको एनसेल लगायतका चाहिँ इलेक्ट्रोनिक उसले पनि यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो म। त्यो भए हुनाले हामीले कुनै प्रकारको स्वीकृति दिएको छैन र त्यस्तो म्यासेजको सन्दर्भमा चाहिँ मैले प्रहरी नेपाल प्रहरीलाई भनिसकेको छु हाम्रो हनुमान ढङ्गलाई त्यसलाई बोलाएर सोध्ने र चाहिँ कानुन बमोजिम कारवाही गर्नको लागि जिल्ला प्रशासन कार्यालय एकदम दृढ छ। उद्देश्यमा विशुद्ध सामाजिक सेवाको भाव रहे तापनि काममा भने केवल डलर पचाउने मेलोमा लागेका केही गैर सरकारी संस्थाहरूको कुकर्मले आज सामाजिक सेवाको पवित्र उद्देश्य राख्ने गैर सरकारी संस्थाहरू हतोत्साहित हुने अवस्था सिर्जना भएको छ। टेरिटी होमले जुन हरकतका साथ समाजमा एक किसिमको त्रास फैलाउने काम गरेको छ त्यो आफैमा खेदयोग्य छ। यी र यस्ता संस्थाको गैर कानुनी हरकत दोहोरिन नदिन बेलैमा नियामक निकायको थप सतर्कता र पहल कदम आवश्यक छ। यहाँ बाख्रो हराएको भन्दा पनि बाघ पल्केको कुरामा सबैले चनाको भई सजगता अप्नाउन जरुरी छ नि छैन त? सुनिहाल्नुभयो
प्रमुख जिल्ला अधिकारी र प्रहरीका उपल्लो दर्जामा रहनुभएका हाकिम साहबहरूको कुरा। सरकारी निकायका प्रमुख व्यक्तिहरूले कर्तुत गर्ने संस्थालाई कारवाही गर्ने त बताएका छन्, तर कारवाही कहिले हुन्छ भनेर हामी प्रश्न गर्छौँ। समाजमा दुष्प्रचार गर्ने यस्ता गैर सरकारी संस्थालाई अझै समाजमा आफ्नो गन्दगी फैलाउन कति समयसम्म दिने? समाजमा रहेका असामानता, अशिक्षा र अन्धविश्वास अन्त्य गर्छु भनेर खोलिएका संस्थाहरूले नारीको इज्जतमाथि दलाली गरिरहँदा हाम्रो प्रशासन र जिम्मेवार निकाय मुख दर्शक बनेर बस्न मिल्छ कि मिल्दैन? मिल्छ भने हाम्रो भन्नु केही छैन, यदि मिल्दैन भने कहिलेसम्म जनजनको प्रश्न उब्जिएको छ यति बेला? समाजमा भ्रम फैलाउने यस्ता गैर सरकारी संस्थालाई तत्काल कारवाहीको दायरामा ल्याउनका लागि हाम्रो खबरदारी रहन्छ। आजको प्रसङ्ग यहीँ बिट मार्छौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्ने घटनातर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 फोन वा news.national@mountaintv.com.np इमेल गर्न सक्नुहुन्छ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।